न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारमा एमाले ढलेको ठाउँबाट कांग्रेस उठ्यो। सुदूरपश्चिम प्रदेशको तरंगको कम्पन संघीय संसदमा पुग्ने अनुमान। राजनीतिमा उधारो सम्झौता नचल्ने पुष्टि। संविधान कार्यान्वयनको 7 वर्षमा राजनीतिक स्थायित्व कायम भएको राष्ट्रपति भण्डारीको भनाई। नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा भने भण्डारीको जोड। साना तथा मझौला व्यवसाय लाभान्वित हुने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक। सहुलियत लोकप्रियताका लागि मात्र भएको अर्थविदहरूको टिप्पणी। थाई स्माइल एयरलाइन्ससँग घुस मागेको अडियो सार्वजनिक भएपछि त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बित। आफूलाई नियोजित रूपमा फसाइएको ठाकुरको जिकिर। र ललितपुरमा जारी राष्ट्रिय कराटेमा विभागीय टोलीकै बचर्सो। 7 प्रदेश र 3 विभागीय टोली सहभागी खेलमा विभागीय टोलीका खेलाडीहरू नै हावी। सत्ता गठबन्धन दलहरू आबद्ध उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक राष्ट्रपतिको आसन्न निर्वाचनबारे छलफल नगरी टुंगिएको छ। बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भने सरकारमा फर्कन आग्रह गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सरकारलाई पूर्णता दिने विषयमा मात्र छलफल भएको थियो। मन्त्री परिषदलाई पूर्णता दिन सरकार छोडेको रासोपालाई सरकारमा फर्कन बैठकमा सहभागी नेताहरूले आग्रह गरेका थिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं उपप्रधानमन्त्री राजेन्द्र लिङदेनको उपस्थिति थियो। बैठकमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको भने उपस्थिति थिएन। तत्कालीन सत्ता गठबन्धनमा गडबडी आएपछि सबैतिरबाट पाखा लागेको नेपाली कांग्रेसले सुदूरपश्चिमबाट सत्ता यात्रा आरम्भ गरेको छ। नेकपा एमालेको नेतृत्वमा उभिएको सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत पाउन नसक्दा 30 दिनमा ढलेपछि त्यही एमाले ढलेको ठाउँबाट कांग्रेस उठेको छ। सुदूरपश्चिमबाट सुरु भएको यो तरङ्गले राष्ट्रपतिको निर्वाचनसम्म पराकम्प कायम राख्ने आशा कांग्रेसले गर्दै गर्दा नेकपा एमाले भने थप गम्भीर बनेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार बनाउँदा मागेको जति सबै पूरा गरिदिने आश्वासन दिँदै सबै दललाई बटुलियो। उनीहरूले त्यही विश्वासमा परेर विश्वासको मत दिए पनि, तर समातेकोलाई छाडिदिनु पर्ने ठाउँमा अर्को नेता पनि समातिएपछि नागरिक उन्मुक्ति पार्टी सरकारसँग बिच्किनसम्म बिच्कियो। त्यसको परिणाम हो सुदूरपश्चिम सरकार 30 दिनमा नै ढल्नु। यहाँ अब कुरा सुदूरपश्चिममा मात्र सीमित रहने अवस्था रहेन। सुदूरपश्चिममा गएको यो कम्पनको पराकम्प काठमाडौँसम्म आइपुग्ने अनुमान राजनीतिक वृत्तमा हुन थालेको छ। नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट 27 पुसमा मुख्यमन्त्री नियुक्त भएका नेकपा एमालेका राजेन्द्र सिंह रावलले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिने बिहिबार अन्तिम दिन थियो। विश्वासको मतका लागि उनलाई 27 मत आवश्यक थियो, तर 7 जना सांसद रहेको नागरिक उन्मुक्ति पार्टीसँगको लेनदेनको व्यवहार नमिल्दा उसको पनि समर्थनमा उभिएको रावल सरकारले विश्वासको मत
पाएन। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना सांसद छन्। तर नागरिक उन्मुक्ति पार्टीका सांसदहरू विश्वासको मत नै दिन गएनन्, जसको कारण नेपालको प्रदेश सभामा विश्वासको प्रस्ताव नै अस्वीकृत भएर प्रदेश सरकार ढलेको पहिलो इतिहास कोरियो। रावल सरकार ढलेपछि नेपाली कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेका छन्। सुदूरपश्चिम प्रदेश सभामा प्रत्यक्षतर्फ 12 र समानुपातिकतर्फ 7 गरी 19 स्थान जितेको नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो। बिहिबार नै मुख्यमन्त्रीमा नियुक्त भएका शाहले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले कांग्रेस र नेकपा एकीकृत समाजवादीलाई समेटेर सानो मन्त्रीमण्डल पनि शुक्रबार नै बनाएका छन्। प्रत्यक्षमा 3 र समानुपातिकमा 1 गरी 4 सिट जितेको एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश सभामा 5औं ठूलो शक्ति हो। एकीकृत समाजवादी कांग्रेस नेतृत्वको तत्कालीन सत्ता गठबन्धनको महत्वपूर्ण शक्तिको रूपमा रहेको थियो। शाह सरकारले पनि अब संवैधानिक व्यवस्था अनुरूप 30 दिन भित्र विश्वासको मत लिनु पर्नेछ। एमालेका रावललाई विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टीले अब के गर्ला, सबैको ध्यान यसैमा तानिएको छ। राष्ट्रपतिको निर्वाचनमा चर्चा चले अनुरूप अहिलेका सत्ता गठबन्धन भाँडियो भने कांग्रेसले सुदूरपश्चिम प्रदेशमा मात्र नभई 7 वटा प्रदेशको वर्तमान सरकारको संरचना नै उल्ट्याउने पक्का छ। यसमा मुख्य भूमिका भने प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रको नै हुनेछ। यता नागरिक उन्मुक्ति पार्टीको घटनाले भने राजनीतिमा उधारो सम्झौता अब नचल्ने पुष्टि गरेको छ। सर्वोच्च अदालतले निर्णय गरेको फौजदारी अभियोगको कानूनी प्रश्नमा दलहरूले जथाभावी आश्वासन दिँदा रावल सरकारको हाल के भयो त्यही हाल नागरिकले अन्य ठाउँमा पनि दोहोर्याउन सक्ने सम्भावना बढेको छ, जसको पराकम्प संघीय संसदसम्म पर्ने सम्भावना चुलिँदो छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनका 7 वर्षमा राजनीतिक स्थायित्व कायम भएको उल्लेख गरेकी छन्। उनले संविधान र कानूनले प्रत्याभूत गरेका विषयहरू पूर्ण रूपमा अवलम्बन हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। एक रिपोर्ट। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले संविधानको कार्यान्वयनका लागि 7 वर्षको अभ्यास निकै महत्वपूर्ण भएको बताइन्। उनले संघीय लोकतन्त्रको आधारमा स्तम्भ संस्थागत भएको विश्वास पनि व्यक्त गरिन्। नेपालको संविधान कार्यान्वयनको 7 वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्वपूर्ण छन्। संविधान अनुसार राज्यका 3 तहमा दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। राष्ट्रपति भण्डारीले आर्थिक अवस्था जटिल मोडमा रहँदा अर्थतन्त्रका सूचकहरूमा सुधारको संकेत देखिएको बताइन्। तर अर्थतन्त्रमा अझै पनि ढुक्क हुने अवस्था नरहेको उनको भनाइ थियो। राष्ट्रपति भण्डारीले उतारचढावपूर्ण विश्व अर्थव्यवस्था र कोविड महामारीका कारणबाट पनि सिर्जित अवस्था भएको भन्दै पन्छिने अवस्था नरहेको पनि प्रश्न पारिन्। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान खोज्नु जरुरी छ। अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय केही सकारात्मक संकेत देखा परेको भए तापनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था देखिएको छैन। राष्ट्रपति भण्डारीले आफ्नो नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि पुनः विचार गर्न सरकारलाई आग्रह समेत गरिन्। संविधान र कानूनले प्रत्याभूत गरेका विषयहरू पनि पूर्ण रूपमा अवलम्बन गर्न अझै बाँकी रहेको भन्दै उनले नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा पुनर्विचार आवश्यक भएको सुझाव समेत दिइन्। राष्ट्रपति भण्डारीले राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर रणनीतिक पूर्वाधारको छनौट र निर्माण गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण पनि गराएकी छन्। सड़कलाई सामान्य पूर्वाधारको रूपमा मात्रै नलिई देशभरको नागरिकलाई एकताको सूत्रमा बाँध्ने, भावनात्मक रूपमा जोड्ने कड़ीको रूपमा लिएर निर्माण गरिनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखी रणनीतिक पूर्वाधारका आयोजना, छनौट र निर्माण गर्नुपर्दछ। सडकलाई सामान्य पूर्वाधारको रूपमा मात्र नलिई देशभरका नागरिकलाई एकताको सूत्रमा बाँध्ने, भावनात्मक रूपमा जोड्ने कड़ीका रूपमा लिई निर्माण गरिनु पर्दछ।
राष्ट्रपति भण्डारीले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्य हुन नसक्नुको कारणको खोजी गर्नुपर्नेमा पनि जोड़ दिइन्। घरेलु हिंसा, यौन हिंसा र अन्य प्रकारका हिंसाबाट महिलाहरूले अझै पनि किन सुरक्षित महसुस गर्न सकेका छैनन् भन्ने प्रश्नको पनि खोजी हुन आवश्यक भएको उनको भनाइ छ। नेपालका सांसदहरूलाई सांसद भएपछि जे मागे पनि पाइन्छ भन्ने भ्रमले सताउँदै आएको छ। उनीहरूले आफूहरूले हरेक ठाउँमा विशेष सुविधा हुनुपर्ने अहम पनि पाल्दै आएका छन्। शुक्रबार संसदीय समितिमा यस्तै उदाहरणको पुष्टि भएको छ। एक रिपोर्ट। आफूहरू सांसद भएकोले संविधानको भन्दा बढी विशेषाधिकार चाहिने मानसिकता सहितको तर्क गर्न थालेपछि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको शुक्रबारको बैठकमा सदस्यहरू बीच नै भनाभन नै भयो। सांसदहरू स्वयं नियमावाधी विषयमा राखिने प्रावधानका सम्बन्धमा एकमत नभएपछि सदस्यहरू बीच भनाभन भएको हो। फौजदारी अभियोगमा पक्राउ परेर मुद्दाको अन्तिम किनारा नलागेसम्मका विभिन्न चरणमा सांसदको पद र सुविधा के कस्तो हुने भन्ने सम्बन्धमा गरिने व्यवस्थाका बारेमा समिति सदस्यहरू बीच मत भिन्नता देखिएको थियो। यसै क्रममा छलफलबाट प्राप्त निष्कर्ष सुनाउन लाग्दा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सचिवालयका कर्मचारीले छलफलमा हस्तक्षेप गरेको भन्दै आक्रोश पोखे। यसपछि बैठकको माहौल तनावपूर्ण बनेको थियो। समितिको मर्यादा हुन्छ नि। मान्य मैले हजुरलाई भन्न खोजेको कुरा मैले यहाँ अहिले भनेको कुरा म स्पष्ट गर्न दिनुहोस्। उहाँहरु के हुन्छ नि केही राख्नुपर्छ के कमजोर मान्छेलाई मुद्दा लगाउने मुद्दा लगाउनु पर्छ लगाउनु पर्दैन किन र संसदलाई लाग्छ सीधा कुरा नि मान्यज्यू होइन सीधा कुरा नि यो राज्य कसले नबुझेको भाइ कृष्णलालको रिपोर्ट आजको किन बनाउनु तपाईलाई म रिस्पेक्ट गर्छु तर तपाईको आदि ब्यासनेस गर्न मान्दिन। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रहरीले पक्राउ गर्दैमा सांसदहरूलाई निलम्बन गर्न नहुने प्रस्ताव राखेका थिए। उनले अदालतले दोषी प्रमाणित गरेपछि मात्रै सांसद पद निलम्बन हुने व्यवस्था गर्नु संविधान र कानूनको दृष्टिले पनि उपयुक्त हुने सुझाव दिए। अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भएमा उसको निलम्बन हुने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ, तर पक्राउ पर्दैमा एकछिन हिरासतमा राख्दैमा सांसदलाई निलम्बन गर्ने यो चाहिँ तपाईको अहिलेको संविधान र सत्ता पक्ष र सरकार पक्षले जहिले पनि निर्बलियोमाथि र सदनमा बोल्नेहरूमाथि यो तपाईको एउटा हतियारको रूपमा प्रयोग गर्छ, यो गलत छ। राप्रपाका प्रमुख सचेतक शाहीले राखेको प्रस्तावप्रति समर्थन जनाउँदै फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने सहमति समितिले जुटाएको छ। अदालतले दोषी ठहर नगरेसम्म सांसदलाई निलम्बन नगर्ने विषयमा सहमति जुटेको हो। साना तथा मझौला व्यवसायी लाभान्वित हुने गरी नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्षेत्रगत कर्जा विस्तारमा आफ्नो लक्ष्य पूरा गरेको देखाइएको छ। साथै ब्याङ्कले साना व्यवसायीलाई सहुलियत दिएको छ, तर अर्थविदहरूले भने सहुलियत लोकप्रियताका लागि मात्र भएकाले नीति लागू हुन समय लाग्ने बताएका छन्। एक रिपोर्ट। शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै राष्ट्र बैंकले 2079 पुस मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तारिकीकरण गर्न पाउने व्यवस्था गरेको हो। यस व्यवस्थाबाट साना तथा मझौला उद्योग व्यवसाय सञ्चालन गरिरहेका उद्यमीहरू लाभान्वित हुने भएका छन्। उनीहरूको उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जामा यो सुविधा दिइएको हो। राष्ट्र बैंकले 2080 जेठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था समेत गरेको छ। ओभरनाइट दरमा पुनरावलोकन गरी 8.5% बाट 7% स्वाभाविक रूपमा कर्जाको लागत घट्ने भएकाले ब्याज दर पनि घट्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ।
सामा ब्याज तिर्न कुनै कारणले सकेको छैन भने त्यो 1 महिना पछि तिर्यो भुक्तानी गर्यो भने पनि त्यस्ता ऋणीहरूलाई पेनाल ब्याज दर अथवा पेनाल लगाउने जुन व्यवस्था छ त्यो पेनाल चाहिँ लगाउनु हुँदैन। पेनाल्टी जुन किसिमको चाहिँ अतिरिक्त शुल्क लिने व्यवस्था थियो 2% सम्म त्यसलाई लिन नपाउने व्यवस्था गरिएको छ। अर्को व्यवस्था भनेको साना मझौला उद्यमीहरूलाई अहिले विशेष गरिकन केही सहजीकरण गरिदिनुपर्छ, उहाँहरूको सुविधालाई ध्यानमा राखिदिनुपर्छ भन्ने कुरा उठिरहेको थियो र त्यसलाई समेत ध्यानमा राखेर 2 करोडसम्मको कर्जा लिएका साना तथा मझौला उद्यमीहरूको ऋणको पुनर्संरचना पुनर्तालिकीकरण 2080 असार मसान्तसम्म गर्न सक्ने सुविधा पनि उपलब्ध गराइएको छ। यता राष्ट्र बैंकको अर्धवार्षिक मौद्रिक नीतिलाई अर्थविदहरूले साना तथा मझौला व्यवसायीलाई दिएको सहुलियत लोकप्रियताका लागि मात्र पनि हुन सक्ने भएकाले नीति लागू गर्न केही समय लाग्न सक्ने अनुमान गरेका छन्। साना मझौला जसलाई सहुलियत दरमा दिने हो अनि झिटै नलिकन दिनुपर्छ भनेर भनेको छ त्यस्ताहरूको त ऋण पनि अमाउन्ट पनि थोरै हुन्छ हैन, संख्यात्मक रूपले धेरै होलान् तर पनि ऋण थोरै हुने भएको हुनाले ठुला ठुला सहरहरूले लिएको ऋणको तुलनामा है सानाको चाहिँ कमै हुने भएको हुनाले फाइदा यसरी मझौला र सानाले मात्रै पाउँछन् अधिकतम भन्ने कुरो त्यो उपभोगको लागि कन्जम्सनको लागि लोक कर्णप्रिय कुरा होला तर त्यो फिल्डमै पाउनको निमित्त अझै पनि हम्मे पर्छ कि जस्तो मलाई लाग्छ। शुक्रबार सार्वजनिक प्रतिवेदनमा वाणिज्य बैंकहरूले गएको पुस मसान्तमा कृषि क्षेत्रमा 13% अर्थात् कुल 5 खर्ब 43 अर्ब 47 करोड रुपैयाँ कर्जा लगानी गरेको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी वित्त कम्पनीहरूले 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको 11% कृषि, लघु, घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकामा गएको पुस मसान्तसम्ममा ती क्षेत्रहरूमा औसत 22.4% अर्थात् 19 अर्ब 33 करोड रुपैयाँ कर्जा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जा सापटको न्यूनतम 5% कर्जा विपन्न वर्गमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकामा गएको पुस मसान्तसम्ममा वाणिज्य बैंकले 6.7% अर्थात् 2 खर्ब 80 अर्ब 17 करोड रुपैयाँ बराबरको कर्जा प्रवाह गरेका छन्। त्यस्तै विकास बैंकहरूले 11.1% अर्थात् 48 अर्ब 23 करोड र वित्त कम्पनीहरूको 7.3% अर्थात् 6 अर्ब 29 करोड रुपैयाँ कर्जा विपन्न वर्गमा लगानी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले थाई स्माइल एयरलाइन्ससँग घुस मागेको श्रव्य सामग्री प्राप्त भएपछि ठाकुरलाई निलम्बन गरेको हो। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री प्राप्त भएको र सोबारे जाँचबुझ गर्ने सिलसिलामा पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले महाप्रबन्धकलाई पत्र लेखी पठाएको मन्त्रालयले उल्लेख गरेको छ। हाल बन्द रहेको थाई एयरवेजले पाएको ग्राउन्ड ह्यान्डलिङलाई निरन्तरता दिन ठाकुरले एयरवेजका एक अधिकारीसँग अन्डर टेबल रकम मागेका हुन्। pay and give the invoice to me, maybe can. No, Ravi told me I already settled this issue. To issue the money invoice from the Ravi. He just told me. He just talked to me about 1 or 2 weeks before I get the shipment. So when he came back? He said maybe tomorrow. Okay. He at the Malaysia. Yeah. So after he I think we can talk together and find a way out. Because if for any invoice I cannot. But if some deviate invoice and concern. अडियोमा ठाकुरले एयरवेजका अधिकारीसँग गरेको कुराकानी सुनिएको छ। उक्त कुराकानीका क्रममा एयरवेजका अधिकारीले रकमको विषयमा आफूले माथिल्लो निकायमा कुरा गरेको तर रसिद बिना दिन नमिल्ने जवाफ आएको बताएका छन्। त्यसपछि ठाकुरले यसको सबै जिम्मा आफूले एक व्यवसायीलाई दिएको उल्लेख गरेका छन्। महाप्रबन्धक ठाकुरले घुसको रकम पनि उसैले बताउने उल्लेख गरेका छन्। उनले अडियोमा भनेका छन् उसले नै सबै मिलाउँछ, इन्भोइसका लागि पनि उसलाई नै भन्नुस्।
ठाकुरले थाई एयरवेजको वेलफेयर फण्ड अर्थात् कल्याणकारी कोषबाट सो रकम उपलब्ध गराउन सकिने भन्दै यसका लागि बोससँग कुरा गर्न समेत सुझाव दिन्छन्। तर एयरवेजका अधिकारीले इन्भोइस बिना रकम निकासा गर्न गाह्रो हुने गुनासो गर्छन्। यता यस विषयमा निलम्बनमा परेका ठाकुर भने आफूलाई नियोजित तरिकाले फसाइएको प्रतिक्रिया दिएका छन्। आफूलाई यस विषयमा कुनै कुरा सोधखोज नगरी निलम्बन गरिएको भन्दै आफूमाथि अन्याय भएकाले न्यायका लागि अदालत जाने बताएका छन्। षड्यन्त्रपूर्वक नै मलाई फसाइएको हो, नत्र एकजना मान्छेलाई रेकर्ड गर्न यहाँ पठाइन्छ, उसको मुखबाट चाहिँ पैसाको उच्चारण गर्न लगाउँछ, पटक पटक चाहिँ म चाहिँ यसको चाहिँ अनि त्यो चाहिँ सबै चाहिँ राखेर त्यो चाहिँ फसाउने षड्यन्त्र हो। षड्यन्त्र भए पनि मेरो मुखबाट एक शब्द पैसाको छ र भन्नुहोस् त, त्यसो केही प्रमाण नभइकन एउटा सानो अडियोको भरमा मलाई निलम्बन गर्नु म प्रति त अन्याय भएको हो नि। घुस लिएको अडियो बाहिरिएपछि यस विषयमा थप छानबिनका लागि अडियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइने मन्त्रालयले जनाएको छ। ठाकुर पछिल्लो 2 वर्ष यता विमानस्थलको प्रमुख पदमा कार्यरत थिए। यसअघि 9 माघमा त्रिभुवन विमानस्थलका आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाललाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्रोत नखुलेको रकम सहित पक्राउ गरेको थियो। ललितपुरको साधो बाटोमा जारी राष्ट्रिय करातेमा विभागीय टोलीहरूले नै बचर्सो कायम गरेका छन्। भोलि शनिबारसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहँदा सबै स्पर्धामा विभागीय टोलीहरू नै हावी हुने अवस्था देखिएको छ। एक रिपोर्ट। गोदावरी नगरपालिकाद्वारा आयोजित कृष्ण प्रसाद भट्टराई खेल महोत्सव 2079 अन्तर्गत नेपाल कराते महासंघ जिल्ला प्रमुख डोजो ललितपुरले सञ्चालन गरेको राष्ट्रिय कराते प्रतियोगिता साधो बाटो स्थित कराते हलमा भइरहेको छ। प्रतियोगितामा 17 वटा इभेन्ट्समा भइरहेको यस प्रतियोगिताको सम्पूर्ण खेल शनिबार सकिनेछन्। नेपालमा करातेको क्रेज बढ्दो भए पनि राष्ट्रिय स्तरका खेलहरू कम नै हुने गरेका छन्। यस्तो समयमा आयोजना भएको यस प्रतियोगिताले खेलमा साथै खेलाडीहरूको मनोबलमा समेत टेवा पुर्याउन मद्दत गर्दछ। विभिन्न उमेर समूहमा भएको यस प्रतियोगितामा विभागीय टोलीहरूको पनि सहभागिता रहेको छ। खेलको दोस्रो दिनसम्म आइपुग्दा लगभग खेलको छिनोफानो लागिसकेको छ। दोस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा 7 प्रदेश तथा 3 विभागीय सेना, प्रहरी, सशस्त्र गरी 10 टोलीका खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको च्याम्पियन टोलीले ट्रफी सहित 1 लाख र दोस्रो हुने टोलीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हालसम्मको खेलमा महिला एकल काँतातर्फ नेपाल पुलिसले स्वर्ण, कर्णालीले रजत र बागमती र प्रदेश 1 ले काँस्य पदक हात पारेका छन्। यसैगरी महिला टिम काँतातर्फ स्वर्ण पुलिसले, रजत त्रिभुवन आर्मी क्लबले र काँस्य एपीएफ र बागमतीले हात पारे। पुरुष टिम काँतामा स्वर्ण एपीएफले, रजत पुलिस र काँस्य आर्मी र प्रदेश 1 ले जिते। यससँगै कुमुते महिला 45 केजी तोल समूहमा स्वर्ण पुलिसले, रजत आर्मीले र काँस्य एपीएफ र प्रदेश 1 को पक्षमा पर्यो। 50 केजी तोल समूहमा महिलातर्फ स्वर्ण आर्मीले, रजत सुदूरपश्चिम र काँस्य पुलिस र बागमतीले आफ्नो पोल्टामा पार्न सफल भए। 61 केजी तौल समूहको स्वर्ण, रजत र काँस्य क्रमशः पुलिस, एपीएफ र मधेस र आर्मीले आफ्नो पक्षमा पारे। यता 68 केजी माथिको तौल समूह स्वर्ण, रजत र काँस्य क्रमशः पुलिस, आर्मी, बागमती र एपीएफले हात पारे। कुमुते 50 केजी तौल समूहको स्वर्ण पुलिसले, रजत बागमतीले र काँस्य प्रदेश 1 र आर्मीले जिते। 55 केजी तौल समूहको स्वर्ण पुलिसले, रजत एपीएफ र काँस्य सुदूरपश्चिम र गण्डकीको हातमा परेको छ। 84 केजी माथिको तौल समूहमा भने स्वर्ण, रजत र काँस्य क्रमशः पुलिस, एपीएफ र लुम्बिनी र आर्मीको पक्षमा पर्न सफल भयो। कुनै बेला नेपाली खेलाडीहरूसँग करातेमा प्रतिस्पर्धा गर्नुपर्दा दक्षिण एसियाका अन्य देशका खेलाडीहरू डराउँथे। दक्षिण एसियाली खेलकुद सागमा नेपालको इज्जत बचाउने खेलको रूपमा हेर्ने मार्शल आर्टमा कराते पनि प्रमुख हो। तर अहिले हेर्दा नेपालमा करातेको स्तर निरन्तर गिर्दो छ। करातेमा अलिक फरक पनि छ। अरू खेलहरूमा ग्रासरुटबाट खेलाडीहरूको विकास नभएका कारण खेलाडीहरूको कमी भइरहेको देखिन्छ भने करातेको सन्दर्भमा यसको विपरीत छ। करातेमा राष्ट्रिय स्तरका राम्रा खेलाडीको उत्पादन कम भइरहेको छ भने कति स्थापित खेलाडीहरूले पलायनको बाटो रोज्दा पनि नेपाल कराते महासंघले केही गर्न सकेको छैन। नेपालमा करातेको स्तर कहाँ छ त? यस बारेमा सहकर्मी दीक्षा कार्कीले सागका स्वर्णधारी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठसँग गरेको कुराकानी अबको क्रममा।
करातेको कुरा गर्दाखेरि त हामी साग बजाउने नेपालमा साग बजाएको खेलको रूपमा पनि लिन्छौँ होइन। साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ साउथ एसियामा चाहिँ नेपालको करातेको स्तर चाहिँ कस्तो छ? पहिला योभन्दा धेरै अगाडि अब हामी खेलाडी हुँदाखेरि र हामीभन्दा अगाडि चाहिँ साउथ एसियाको स्तरमा चाहिँ नेपाल अलिकति राम्रै थियो त्यो अनुसारले। किनभने त्यो त्यतिखेर राम्रो हुनुको कारण पनि एउटा अर्कै खालको छुट्टै एउटा रिजन छ। किन भन्दाखेरि त्यतिखेर साउथ एसियनमा नेपालले सबैभन्दा पहिला चाहिँ नि इन्टरनेसनल गेमहरू अफिसियल गेमहरूमा सहभागिता जनाएर चाहिँ नि नेपाल राम्रो भएको थियो। त्यसपछि मात्रै इन्डियाहरूले चाहिँ नि यो खेललाई चाहिँ अलिक प्राथमिकता दिन थालेको थियो। साउथ एसियाका अरू कन्ट्रीहरूले चाहिँ अरू खेललाई चाहिँ बढी प्राथमिकता दिएको कारणले चाहिँ मार्सल आर्टलाई त्यति प्राथमिकता दिएको थिएन। त्यो कारणले चाहिँ नेपाल राम्रो थियो। तर पछिल्लो समय साउथ एसियन गेम एसियन गेममा चाहिँ नि यो कराते चाहिँ अनिवार्य रूपमा राख्यो। हुँदा अहिले त ओलम्पिकसम्म पनि हाम्रो यो कराते समावेश भइसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यो अनुसारको चाहिँ नि अरू कन्ट्रीहरूले पनि यसलाई चाहिँ एकदम विकसित गरेर चाहिँ अगाडि लगेको छ। त्यो कारणले गर्दाखेरि पहिला भन्दा चाहिँ अहिले चाहिँ अलिकति नेपालको स्तर खस्केको भन्ने कि या अर्काको चाहिँ अलि राम्रो भएको भन्ने उनीहरूले पनि डेभलप गर्न थालेको छ अहिले चाहिँ। अरू विकसित देशहरूले चाहिँ विकास गरेको कारणले नै नेपालको स्तर अलिकति तल भएको हो त? पक्कै पनि त्यही हो। अब अरूले चाहिँ नि यसलाई एज अ स्पोर्ट्सको रूपमा चाहिँ नि लियो। यो चाहिँ नि अब नेसनको लागि चाहिँ नि एउटा हाम्रो चाहिँ नि यो खेलले चाहिँ नि राज्यको नाम चम्काउन सक्छ है भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो अनुसारको लगानी गर्यो। त्यो अनुसारको म्यानेजमेन्टहरू गर्दै अगाडि बढेको देखिया छौँ हामीले। तर नेपालमा चाहिँ नि यो जुन खालको एउटा अस्थिर सरकार होइन त्यसपछि आएर सङ्घमा आउने मान्छेहरूको जुन खालको एउटा संस्थागत स्वार्थ भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरि पछिल्लो समय चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ अलिकति म्यानेजमेन्टमा चाहिँ हामी चाहिँ अलिक चुकिएको छौँ। त्यो कारणले गर्दाखेरि समग्र सबै खेलाडीलाई चाहिँ असर पर्ने नै भयो। त्यसले गर्दाखेरि अन्य मुलुकहरूको दाँजोमा चाहिँ नि हामी अहिले शक्तिशाली छौँ राम्रो छौँ भन्न चाहिँ अलिकति गाह्रो छ। जस्तै अब कराते त ग्रासरुट लेभलदेखि हामी देख्न सक्छौँ नि त। स्कुलहरूले सामान्यतः गाउँतिरदेखि नै लिएर हामीलाई त मेन चाहिने भने त ग्रासरुट लेभलदेखिको डेभलपमेन्ट चाहिने हो र एकदम स्कुलदेखि गाउँतिरदेखि लिएर उनीहरूले खेलिरहेको हुन्छन् सिकाउनेले सिकाइरहेको हुन्छ। त्यो देखिराख्दाखेरि त अब यहाँनिर पनि देयर आर लट्स अफ डोजोज होइन प्लेयरहरू पनि एकदमै धेरै हुनुहुन्छ नि त। त्यो हुँदा त झन् धेरै स्तर त उन्नति हुनुपर्ने होइन र? एक्ज्याक्टली तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो। हाम्रो ग्रासरुटमा हाम्रो खेलाडीहरू धेरै छन्। ग्रासरुटको दुईवटा प्रोग्राम हुन्छ राष्ट्रिय स्तरको। एउटा चिल्ड्रेन कप भनेर उपराष्ट्रपति कप भन्ने हुन्छ। त्यो चाहिँ राज्यले नै यसलाई चाहिँ नि वर्षको एकचोटि गेम गर्नलाई चाहिँ दिएको छ भने अर्को राष्ट्रपति कप जो चाहिँ नि 18 वर्षभन्दा मुनिकालाई खेल्ने होइन। त्यो लेभलसम्मको खेलाडी हामीसँग धेरै छ। ग्रासरुटको यति छन् कि हामीले मात्र हामी कहाँनिर चुक्यौँ भन्दाखेरि ग्रासरुटभन्दा माथिको क्या जस्तै अब 18 वर्षभन्दा माथिकोलाई हामीले चाहिँ प्रोग्रामहरू दिन सकेका छैनौँ होइन। यो राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने त्यही दुईवटा गेम ग्रासरुटका बच्चाहरूलाई ठिक भए र सङ्घहरूले महासङ्घहरूले चाहिँ त्यस्तो खालको कुनै पनि कार्यक्रमहरू धेरै भयो नल्याएको। हामी खेलाडी हुँदाखेरि राष्ट्रिय खेलकुद परिषदले जुन खालको राष्ट्रिय खेलकुद आयोजना गर्छ त्यो खेलकुद आयोजना गर्दाखेरि चाहिँ नि धेरै लामो समयको ग्याप राखेर गर्थ्यो। त्यतिखेर पनि हाम्रो प्रदर्शनमा चाहिँ नि कमी आएको थिएन। किन भन्दाखेरि नेसनल एसोसिएसनहरू नेसनल यो फेडरेसनहरूले चाहिँ नि गेमहरू चाहिँ नेसनल च्याम्पियनसिप चाहिँ कन्टिन्यू गरिरहन्थ्यो। हामीलाई प्लेटफर्म हुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ कस्तो भने ग्रासरुटका बच्चाहरूलाई चाहिँ प्लेटफर्म धेरै छन् खेलाडी धेरै छन् तर त्योभन्दा अगाडिको माथिका सिनियर खेलाडीहरूलाई चाहिँ जुन खेल्ने हुन्छ नि तिनीहरूको लागि चाहिँ प्लेटफर्म पाएन क्या। तिनीहरूको लागि चाहिँ सङ्घहरूले चाहिँ कार्यक्रम नल्याए होइन। राष्ट्रिय खेलकुद परिषदले 2 वर्षमा एकचोटि राष्ट्रिय गेम गराउँछ त्यसमा मात्र भर पर्ने अवस्था भएको कारणले गर्दाखेरि हाम्रो सिनियर खेलाडीहरूको जो नेसनल प्लेयरहरूको चाहिँ स्तर चाहिँ नि गिरेको जस्तो मलाई महसुस हुन्छ। के योजनाहरू ल्याएर अगाडि बढेर योजनाहरू राष्ट्रिय खेलकुद परिषदमा पेश गर्दाखेरि चाहिँ त्यहाँबाट बजेटहरू नछुट्टिने भएर हो कि अथवा अरू नै कुनै रिजनहरू छ कि यो कार्यक्रमहरू आयोजना नहुनको लागि? अब मैले अघि पनि भने जस्तै राज्यले चाहँदाखेरि चाहिँ नि हुने ग्रासरुटका प्रोग्रामहरू त सङ्घ आफैले पनि गर्न सक्नु पर्थ्यो नि त होइन। अब सङ्घले चाहिँ के गर्छ भन्दाखेरि अझ यो सङ्घ पनि होइन हाम्रो त डोजो हो क्या क्लबहरू जस्तै सबै ठाउँमा एकदम नेपाल अल नेपालमा सबै ठाउँमा छ। अनि स्कुलमा छ सानो सानो बच्चाहरू चाहिँ नि स्कुलमा पनि छ डोजोमा पनि छन् व्यापक रूपमा छन्। अनि उनीहरूको लागि चाहिँ प्लेटफर्म भनेको अघि नै मैले उल्लेख गरेको गेमहरू त्यो चाहिँ राज्यले निर्धारण गरेको गेमहरू भयो। अनि सङ्घले पनि यस्ता खालको प्रोग्रामहरू ल्याइदिएको भए त अझ त्यसमा टेवा पुग्थ्यो नि। तर सङ्घले चाहिँ त्यस्ता कार्यक्रमहरू के पनि गरेको हामीले थाहा पाएका छैनौँ। मैले भने पहिला चाहिँ
अहिले जुनमा सङ्घमा हुनुहुन्छ नि व्यक्तिहरू उहाँ नै सङ्घहरूमा थियो, त्यही सङ्घमा थियो। पहिला चाहिँ धेरै कार्यक्रमहरू गर्थे, सिनियर खेलाडीको लागि पनि कार्यक्रम हुन्थ्यो, जुनियरको लागि पनि कार्यक्रम हुन्थ्यो भने अहिले चाहिँ नि त्यो कार्यक्रमहरू नभएको अवस्था हैन र राज्यको मात्रै भर पर्ने अवस्थाले गर्दाखेरि सिनियर खेलाडीहरू राष्ट्रिय टिमका खेलाडीहरूले चाहिँ नि प्लेटफर्म पाएन। प्लेटफर्म नपाउने बित्तिकै उनीहरूको जुन खालको एउटा स्तरतामा चाहिँ अलिकति भिन्नता आउने नै भए। जुन निखारिँदै खेल्दै भयो धेरै एक्सपोजर पायो भने चाहिँ उसले चाहिँ इन्टरनेसनल लेभलमा पनि त्यही अनुसारको चाहिँ आफूले प्रदर्शन गर्न सक्छ। अब प्लेटफर्म छैन, गेमै छैन, निखारिने मौका उनीहरूले पाएको छैन भने त्यही अनुसारको चाहिँ खेलाडीमा हुने त स्वाभाविक नै भयो। अनि पछिल्लो समय के पनि भएको छ भन्दाखेरि यस्तो खालको जुन खालको यो सिनियर लेभलका खेलाडीहरूलाई भनौँ राष्ट्र लेभलका खेलाडीहरूलाई चाहिँ नि प्रोग्रामहरू नभएको कारणले गर्दाखेरि एउटा इस्टाब्लिस भइसकेका खेलाडी जस्तै साफ गेमको गोल्ड मेडलिस्टहरू र एसियन गेमका मेडलिस्टहरू हामीले चाहिँ यहाँ राख्न सकेनौँ। उनीहरू चाहिँ विदेश पलायन हुने चाहिँ बिस्तारै अहिले यो कुराहरू चाहिँ आइरहेको छ। धेरै खेलाडीहरू हामीको विदेश पलायन भइसकेका छन्। अब तिनीहरूलाई चाहिँ रिकभर गर्ने अर्को सिनियर खेलाडीहरू चाहिँ हामीले चाहिँ त्यो जुनियरबाट चाहिँ ल्याउने हो भने त्यस्तै खालको सिनियरको प्लेटफर्म दिने खालको नेसनल च्याम्पियनसिपहरू हुनु पर्यो। त्यो नेसनल च्याम्पियनसिपहरू नभएको धेरै भयो, त्यो हुनुपर्छ भन्ने खालको कुरा नै हो। जस्तै अलिकति डोजोरको कुरा जोड्दाखेरि चाहिँ एकदमै धेरै मात्रामा छन् र धेरै मात्रामा स्थापित पनि भइरहेका छन् नि त। त्यो हुँदाखेरि चाहिँ हाउ डु दे रियली फङ्सन? यसको अब मैले भने अघि न म्यानेजमेन्ट लेभलले नै यसलाई चाहिँ नि सार्थकता दियो र यसलाई चाहिँ त्यो अनुसारको चाहिँ वेल प्लान बनाएर गयो भने अझ हामीले जुन खालको एउटा पहिला साग थियो हाम्रो साउथ एसियन गेममा त नेपाल भनिसकेपछि सबै डराउँथ्यो, त्यो अवस्था अहिले पनि आउन सक्छ। किन भन्दाखेरि हामी कहाँ ग्रासरुटका र अन्य लेभलका खेलाडीहरू धेरै छन्। माथि मात्र नभएको हामीसँग सिनियर खेलाडीहरू हो। सिनियर खेलाडीहरू बिस्तारै विदेश जाँदैछन्, कोही खेल छोड्दै गर्दाखेरि उनीहरूलाई रिप्लेस गर्ने मान्छेहरू छैन। त्यही भएर अहिले अब नेपाल कराटे महासङ्घको अध्यक्षज्यू पनि आउनु भएको छ, नवनियुक्त अध्यक्ष, जो चाहिँ हामीले आश पनि गर्न सक्छौँ हैन। विगतमा उहाँले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ एकदम राम्रोसँग चाहिँ चलायमान गर्नुभएको सदस्य सचिव भएर अब उहाँको नेतृत्वमा अहिले चाहिँ कराटे महासङ्घ फेरि पुनर्गठन गर्नु भएको छ। हामी किन पनि आशावादी छौँ भन्दाखेरि धेरै वर्ष अगाडिदेखि नै यो तदर्थ समिति गठन गरिदिएको थियो कराटे महासङ्घको। त्यसपछि चुनावी प्रक्रियामा एउटा प्रजातान्त्रिक ढङ्गबाट जाऊ भनेर चाहिँ राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले भनिराख्दाखेरि पनि के पनि गर्न नसकेको अवस्थामा उहाँ आउने बित्तिकै आएको केही समयमा नै उहाँले चाहिँ नि विधान मस्यौदाहरू तयार गरेर राष्ट्रिय खेलकुद परिषदमा बुझाएर अहिले राष्ट्रिय खेलकुद परिषदले त्यो विधानहरू पारित गरिसकेको अवस्था छ छोटो समयमै। त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ चाँडै नै उहाँले चाहिँ यो कराटेलाई चाहिँ सिस्टममा ल्याएर जबसम्म यो जुन प्रजातान्त्रिक ढङ्ग र जुन खालको एउटा निर्वाचित कमिटी हुँदैन र त्यो निर्वाचित कमिटीमा राम्रो मान्छेहरू आएर चाहिँ यसलाई चाहिँ वेल प्लान बनाएर अगाडि बढ्दैन, त्यो बेलासम्म हामी चाहिँ यस्तै हुन्छौँ। अब हामीलाई आशा छ अबको आउने नेतृत्वले चाहिँ नि यी कुराहरू सबै चाहिँ नि बिस्तारै चाहिँ नि पूर्ति गर्दै जानेछन् र आगामी खेलाडीहरूको भविष्य चाहिँ उज्जवल हुनसक्छ भन्ने खालको मलाई लागेको छ। पक्कै पनि तपाईँले नेपालको अहिले हाल करातेको अवस्था कस्तो छ र अब कस्तो कस्तो योजनाले चाहिँ करातेको विकास हुन्छ भनेर भनौँ न छर्लङ्ग पनि बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दीपकजी। टर्की र सिरियामा सोमबार गएको शक्तिशाली भूकम्पमा परि हालसम्म 21,000 भन्दा बढीको मृत्यु भएको छ। अझै हजारौं मानिस बेपत्ता छन्। भूकम्प गएको 2 दिनसम्म भग्नावशेषमा पुरिएको भए पनि जीवितै उद्धार गरिएको छ। एक रिपोर्ट। टर्की र सिरियामा सोमबार बिहान गएको भूकम्पमा हजारौं मानिसले ज्यान गुमाइसकेका छन् भने हजारौं मानिस बेपत्ता छन्। भत्किएका भवनका भग्नावशेषमा च्यापिएका मानिसलाई उद्धार गर्ने काम जारी छ, तर समय बित्दै जाँदा त्यहाँ जीवितै मानिस भेट्ने सम्भावना न्यून बन्दै गएको छ। तर 8 वर्षका एक बालकको 2 दिन भन्दा बढी अर्थात् 52 घण्टापछि जीवितै उद्धार गरिएको छ। इगिप्ट चकमक नामक ती बालक टर्कीको हाते नामक शहरमा रहेको एक भग्नावशेषमा थिचिएका थिए। उद्धारकर्ताहरूले उनलाई निकालेपछि उनी आफ्नी आमासँग पुनर्मिलन गर्न पाए। यसैबीच संयुक्त राष्ट्र संघले प्रकोपको पूर्ण सीमा अझै अस्पष्ट भएको चेतावनी दिएको छ। दुवै देशमा राहत र उद्धारको काम द्रुत गतिमा भइरहेको भए पनि अहिले भूकम्प गएको 100 घण्टा भन्दा बढी समय बितिसकेको छ र भग्नावशेषमा पुरिएका मानिस जिउँदो हुने आशा कम हुँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच कडा चिसोले
भूकम्पबाट बाँचेका हजारौं जनताका लागि नयाँ चुनौती खडा गरेको छ। त्यहाँ बस्ने ठाउँ बाहेक खानेकुराको चरम अभाव भइरहेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले यस प्रकोपको पूर्ण तस्बिर अझै खुल्न नसकेको बताएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनले बाँचेकाहरूलाई खाना, पानी, औषधि र आश्रय जस्ता सहायताहरू तीव्र रूपमा नपुर्याए अर्को प्रकोप आउन सक्ने चेतावनी दिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप अर्दोआनले दक्षिणी टर्कीका 10 प्रान्तमा 3 महिनाको आपतकाल घोषणा गरेका छन् र भूकम्पलाई शताब्दीकै प्रकोप भनेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपेली संघमा आबद्ध देश तथा अन्य आफ्ना सहयोगीलाई थप हतियार उपलब्ध गराउन आग्रह गरेका छन्। जेलेन्स्कीले रुसले युक्रेनमाथि आक्रमण भएको 1 वर्ष पुग्ने दिन नजिकै गर्दा भीषण आक्रमण हुन सक्ने सम्भावना भएकोले थप हात हतियार सहयोग गर्न माग गरेका हुन्। एक रिपोर्ट। रुसले युक्रेनमाथि आक्रमण गरेको यही महिनाको 24 तारिकमा 1 वर्ष पूरा हुँदैछ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संघमा आबद्ध देशहरूसँग आफ्नो सैन्य स्थिति सुदृढ तुल्याउन थप हतियार सहायता माग गरेका हुन्। साथै जेलेन्स्कीले युक्रेनलाई शीघ्र संघको सदस्यता प्रदान गर्न अनुरोध पनि गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनले युक्रेनलाई युद्ध जित्नका लागि लामो समयसम्म अथक सहयोग गर्न संघका नेताहरूले सहमति जनाएको बताएका छन्। युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेलले पनि युक्रेनलाई सघाउने बाचा गरेका छन्। आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले नयाँ 10 अर्ब युरो प्रतिबन्ध प्याकेजले रुसलाई आवश्यक पर्ने सैन्य सामानहरूबाट वञ्चित गर्ने बताएकी छिन्। यसअघि जर्मनी, डेनमार्क र नेदरल्यान्ड्सले युक्रेनलाई लियोपर्ड 1 युद्ध ट्याङ्क उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। तीनवटै मुलुकले आगामी महिनामा 100 थान लियोपर्ड 1 युद्ध ट्याङ्क उपलब्ध गराउने घोषणा गरेका थिए। 1 वर्ष अघिदेखि यी दुई देशबीच जारी युद्धले विश्वको अर्थतन्त्रमा नकारात्मक असर पार्दै लगेको छ, तर युद्ध रोकिने अहिलेसम्म कुनै संकेत पनि देखिएको छैन। दुई देशमा भएको जनधनको क्षति विकराल बन्दै गर्दा युद्ध रोक्न संयुक्त राष्ट्र संघ जस्ता विश्वको सर्वोच्च निकाय असफल बनेको गुनासो पनि बढेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।